नमस्ते साथीहरू। आज म तपाईहरुलाई पढाउने छु क्लास 12 को फाइनल एकाउन्ट। क्लास 12 को फाइनल एकाउन्ट पढ्नु भन्दा पहिला म तपाईहरुलाई के भन्न चाहन्छु कि यदि तपाईहरु क्लास 11 मा राम्रोसँग फाइनल एकाउन्ट बुझ्नु भएको छैन भने तपाईहरु क्लास 12 मा ग्यारेन्टी बुझ्न सक्नुहुन्छ। तपाईहरु यदि राम्रोसँग यो भिडियो हेर्नुहुन्छ भने मलाई विश्वास छ कि तपाईहरु राम्रोसँग फाइनल एकाउन्ट बुझ्न सक्नुहुन्छ। त्यसैले म तपाईहरुलाई रिक्वेस्ट गर्न चाहन्छु कि तपाईहरुलाई यदि फाइनल एकाउन्ट सिक्नु जिज्ञासा इच्छा छ भने तपाईहरु राम्रोसँग यो भिडियोलाई हेर्नुस्। एक पल्टमा बुझ्नु भएन भने यो भिडियोलाई दुई पल्ट हेर्नुस्, दुई पल्टमा भएन भने तीन पल्ट हेर्नुस्। ग्यारेन्टी छ कि तपाईहरु यो फाइनल एकाउन्ट बुझ्न सक्नुहुन्छ। आज म तपाईहरुलाई फाइनल एकाउन्टको एकदम सर्टकटमा समरीको रूपमा म आज तपाईहरुको फाइनल एकाउन्टको म क्लास लिइरहेको छु। म फाइनल एकाउन्टको पुरै डिटेलमा कुरा गर्ने छु। मेरो क्लास हुन्छ स्टेप बाइ स्टेप म तपाईहरुको युट्युबमा भिडियो हाल्ने छु। आज म तपाईहरुको फाइनल एकाउन्ट भनेको के हो, फाइनल एकाउन्ट वास्तवमा हो के, फाइनल एकाउन्टमा हामीहरुलाई के कुरा पढ्नु पर्छ र कसरी पढ्नु पर्छ त्यो कुरा आज म तपाईहरुलाई पढाउने छु। सबभन्दा पहिला तपाईहरु क्लास 12 को फाइनल एकाउन्ट पढ्नु भन्दा पहिला तपाईहरु एकपल्ट क्लास 11 को फाइनल एकाउन्टलाई रिमेम्बर गर्नुहोस्, याद गर्नुहोस् कि हामीहरु क्लास 11 मा फाइनल एकाउन्टमा के कुराहरु पढेछौं। ट्रेडिङ एकाउन्ट, प्रॉफिट एन्ड लस एकाउन्ट एन्ड ब्यालेन्स सिट, राइट। हामी क्लास 11 मा यी तीनटा कुरा पढेछौं भने क्लास 12 मा एउटा मात्रै थप गर्नुपर्छ के प्रॉफिट एन्ड लस एप्रिसिएसन एकाउन्ट, जसलाई हामी नेपालीमा भन्छौं नफा नोक्सान बाँडफाट खाता भनिन्छौं। त्यो हाम्रो ट्रेडिङ एकाउन्टबाट, प्रॉफिट एन्ड लस एकाउन्टबाट हामीहरुको जति पनि नफा हुन्छन्, नोक्सान हुन्छन् त्यसलाई के गरिन्छन्, कम्पनीको शेयर होल्डरहरूले के गरिन्छन्, त्यो नफा नोक्सानलाई के गरिन्छन्, बाँडफाट गरिन्छन्, राइट। त्योबाट पनि सेभिङ गर्छन्, त्यो रिजर्भको रूपमा राखिन्छन्। अगाडि हाम्रो कम्पनीमा केही क्षतिपूर्ति हुन्छ भने त्यसबाट हामी लगानी गर्छौं, राइट। अब यति कुरा बुझिसकेपछि तपाईहरु के गर्नुस्, तपाईहरु फाइनल एकाउन्ट बनाउनु भन्दा पहिला त्यसको क्वेशन, फाइनल एकाउन्टको क्वेशन के हुन्छन्, ट्रायल ब्यालेन्समा तपाईहरु राम्रोसँग यदि ट्रायल ब्यालेन्स बुझिहाल्नु भयो भने फाइनल एकाउन्ट तपाईहरु राम्रोसँग बुझ्नुहुन्छ। फाइनल एकाउन्टमा माथि हुन्छन् ट्रायल ब्यालेन्स, तल हुन्छ झुन्डिएको पुच्छर। पुच्छर झुन्डिएको के हुन्छन्, एडजस्टमेन्ट। आज म तपाईहरुको क्लासमा एडजस्टमेन्टको कुरा गर्दिन, अर्को क्लासमा गर्नेछु। आज म तपाईहरुको ट्रायल ब्यालेन्सको कुरा गर्नेछु। त्यहाँ पनि एकदम एउटा म फर्मेट बनाएर राखेको छु फाइनल एकाउन्टको, तपाईहरु त्यो फर्मेट राम्रोसँग बुझ्न सक्नुहुन्छ। त्यसैले म भन्न चाहन्छु कि तपाईहरु आज यो क्लास भनेको एकदम इम्पोर्टेन्ट हो। क्लास 12 को भाइहरुलाई राम्रोसँग हेर्नुस्, एकदम मजाले बुझ्न सक्नुहुन्छ तपाईहरु, राइट। ल आजको तर्फ लागौ क्लास 12 को फाइनल एकाउन्ट। फाइनल एकाउन्ट बनाउनु भन्दा पहिला म तपाईहरुलाई के फेरि एकपल्ट म रिपिट गर्न चाहन्छु कि ट्रायल ब्यालेन्सबाट हामीहरु फाइनल एकाउन्ट बनाउँछौं। ट्रायल ब्यालेन्स के को सहायताबाट बनेको होला, तपाईहरु क्लास 11 मा जनरल इन्ट्री पक्कै पढ्नु भएको होला। त हामीहरु के गर्थ्यौ क्लास 11 मा, जनरल इन्ट्रीबाट के बनाउँदै थियो, लेजर। रिक्वायर्डमा दिएको हुन्थ्यो परचेज एकाउन्ट, सेल्स एकाउन्ट, गीता सीता मोहन, रिक्वायर्डमा जे भनेको हुन्थ्यो त्यो त्यसको हामीहरु लेजर बनाउँथ्यौ। क्याश, सेल्स रिटर्न, परचेज रिटर्न इटिसी। त जनरल इन्ट्रीबाट बनाउँछौं हामीहरु के, लेजर। लेजरबाट के बनाउँछौं, ट्रायल ब्यालेन्स। ट्रायल ब्यालेन्सको सहायताले हामीहरु के बनाउँछौं, फाइनल एकाउन्ट। अब यति कुरा बुझिसकेपछि तपाईहरु बुझिहाल्नु कि फाइनल एकाउन्ट भनेको के हो, त्यो कुरा बुझ्नुस्। फाइनल एकाउन्ट भनेको के हो कि फाइनल भनेको अन्तिम, एकाउन्ट भनेको खाता, अन्तिम खाता नेपाली भन्छ फाइनल एकाउन्टलाई। जस्तै कि हामीहरु फाइनल गेम खेल्छौं, फाइनल एक्जाम दिन्छौं, त्यस्तै कम्पनीहरुले पनि एक सालमा जति पनि कारोबारहरु गरेका हुन्छन् त्यो सबैलाई एक सालमा कम्पनीले आफ्नो कम्पनीमा कति एक सालमा एक्सपेन्सेस भयो, त्यसको इन्कम भयो, लायबिलिटिज भयो, क्यापिटल भयो, एसेट भयो, त्यो सबै जानकारी लिन वा दिनका लागि तयार पारिन्छन्
त्यसलाई हामी फाइनल एकाउन्ट भनिन्छौँ। तर त्योमा पनि कतिखेर कम्पनीले फाइनल एकाउन्ट तयार गरिन्छन्? वर्षको अन्तिममा, के 12 महिनाको अन्तिममा वा 1 वर्षको अन्तिममा कम्पनीले फाइनल एकाउन्ट तयार पारिन्छन् कि हाम्रो कम्पनीमा 1 वर्षमा कति लायबिलिटिज भयो, क्यापिटल भयो, एसेट भयो, त्यो जानकारी लिन वा दिनका लागि कम्पनीहरूले फाइनल एकाउन्ट तयार पार्ने गरिन्छन्। अब हामीहरू लागौँ ट्रायल ब्यालेन्सको तर्फ। हामीहरू ट्रायल ब्यालेन्स सम्बन्ध बुझौँ। ट्रायल ब्यालेन्समा हुन्छ के क्वेसन आधारित कुरा हामीहरू गर्छौँ। अनि हामीहरू तल त्यो ट्रेडिङ एकाउन्ट, प्रॉफिट एन्ड लस एकाउन्ट, प्रॉफिट लस एन्ड प्रिपरेसन एकाउन्ट, ब्यालेन्स शीटको कुरा गर्नेछौँ। ल सबभन्दा पहिला हामीहरू बुझौँ यहाँ ट्रायल ब्यालेन्स। ट्रायल ब्यालेन्सको हामीहरू फर्मेट बनाऊ। ल सबभन्दा पहिला हामीहरू ट्रायल ब्यालेन्सको फर्मेट बनाऊ। अनि माथि लेख्नुहोस् ट्रायल ब्यालेन्स। अनि फर्मेटमा के हुन्छन्? पार्टिकुलर, अमाउन्ट, राइट। अब यसलाई हामी अन्डरलाइन गरौँ, यसलाई हामी कोठा बनाऊ। ल हाम्रो यो ट्रायल ब्यालेन्सको फर्मेट बनिसक्यो। अब हाम्रो ट्रायल ब्यालेन्सको फर्मेट हुन्छ माथि लेख्नुहोस् ट्रायल ब्यालेन्स, अनि पार्टिकुलर एमाउन्ट हुन्छ, राइट। अब यति कुरा भइसकेपछि हाम्रो ट्रायल ब्यालेन्सको लेफ्ट साइडमा के हुन्छन्? डेबिट आइटम, द्याट मिन्स डेबिट। राइट साइडमा के हुन्छन्? क्रेडिट। अनि यता हामीहरू लेख्नुहोस् क्रेडिट। अब यति भइसकेपछि हामीहरूलाई फाइनल एकाउन्टमा के कुराहरू पर्नुपर्छन् त्यो लेख्नुपर्छ तल। 1 नम्बर हामीलाई के पढ्नुपर्छ? ट्रेडिङ एकाउन्ट। ल 1 नम्बर लेख्नुहोस् यहाँ लेख्नुहोस् ट्रेडिङ एकाउन्ट। दुई नम्बर हामीलाई के पढ्नुपर्छ? प्रॉफिट एन्ड लस एकाउन्ट। ल तीन नम्बर पढ्नुपर्छ प्रॉफिट एन्ड लस प्रिपरेसन एकाउन्ट। लास्ट फाइनल भनेको ब्यालेन्स सिट। हामी ब्यालेन्स सिटको फर्मेट बनाए हौँ त। ब्यालेन्स सिटको फर्मेट ल हेर्नु साथीहरु, तपाईहरु हामी यसलाई अनि सानो पर्नुस् मन कोलमलाई यो ठुलो भयो। अब हामीहरुको माथि लेख्नुस् ब्यालेन्स सिट। ल अब यति कुरा भइसकेपछि तपाईहरु के गर्नुस्, ट्रेडिङ एकाउन्टको पनि लेफ्ट साइडमा के हुन्छन् डेबिट, राइट साइडमा के हुन्छन् क्रेडिट। त ल यता लेख्नुस् त डेबिट एन्ड क्रेडिट, यता पनि लेख्नुस् त लेफ्ट साइडमा लेख्नुस् डेबिट
राइट साइडमा लेख्नुहोस् क्रेडिट। अब पिएल एकाउन्टको पनि राइट साइडमा लेफ्ट साइडमा के हुन्छ डेबिट, राइटमा क्रेडिट। त्यस्तै गरी पिएल एन्ड एप्लिकेसन एकाउन्टको पनि डेबिट र क्रेडिट लेख्नुहोस्। अब योमा हामीहरूले बुझ्नुपर्ने कुरा के हो कि ट्रायल ब्यालेन्समा हामीहरू जाउँ। यो भनेको यहाँ भनेको एकदम इम्पोर्टेन्ट कुरा म भनिछु तपाईँहरूलाई। हेर्नुहोस्, डेबिटमा जहिले पनि ट्रायल ब्यालेन्सको डेबिट साइडमा जहिले पनि के हुन्छन् एक्सपेन्सेस एन्ड एसेस। त लेख्नुहोस् एक्सपेन्सेस, एक्सपेन्सेस एन्ड एसेस, एसेस। अनि ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा जहिले पनि के हुन्छन् साथी भन्नुहोस् त इन्कम एन्ड लायबिलिटिज, इन्कम लायबिलिटिज। ल अब हेर्नु त यहाँ तपाईहरु यो चारवटा कुरा बुझिहाल्नु भने फाइनल एकाउन्ट तपाईहरु राम्रोसँग बुझ्नु सक्नुहुन्छ। ल हेर्नुस्, एक्सपेन्सेस भनेको डेबिट हो, एसेट भनेको पनि डेबिट हो, इन्कम भनेको क्रेडिट हो, लायबिलिटी भनेको पनि क्रेडिट हो। ट्रेडिङ तपाईहरु जति पनि ट्रायल ब्यालेन्सको डेबिट साइडमा छ नि एक्सपेन्सेस एसेट, त्यो सबै के हुन्छन् यो एकाउन्टहरुको डेबिट साइडमा जान्छन्। ट्रायल ब्यालेन्सको जति पनि डेबिट एमाउन्ट त्यो सबै कहाँ जान्छन् डेबिट साइडमा जान्छन्। ट्रायल ब्यालेन्सको जति पनि सबै आइटमहरु सीआर साइडको आइटमहरु कहाँ जान्छन् सीआर साइडमा नै जान्छन्। ल हेर्नुस् त एक्सपेन्सेस हाम्रो एक्सपेन्सेसको एन्ट्री कहाँ हुन्छन् भने ट्रेडिङ एकाउन्टमा प्रॉफिट एन्ड लसमा र प्रॉफिट एन्ड लस अफ डिप्रेसन एकाउन्टमा। एसेट कुरा यदि तपाईहरु राम्रोसँग एसेट एन्ड लायबिलिटिज छुट्याउन सक्नुहुन्छ भने तपाईहरु के गर्नुस् एसेट कुन हो र लायबिलिटिज कुन हो यदि तपाईहरु राम्रोसँग एसेट आइटम चिन्न सक्नुहुन्छ भने तपाईहरु ठ्याक्कै एसेट आइटम छुट्याएर ब्यालेन्स सिटको एसेटमा राख्नुस्, राइट। यदि तपाईहरु फेरि राम्रोसँग लायबिलिटिज आइटम छुट्याउन सक्नुहुन्छ भने तपाईहरु फेरि लायबिलिटिज आइटम छुट्याएर ब्यालेन्स सिटको लायबिलिटिजमा हाल्नुस्, राइट। अब कुरा इन्कम र एक्सपेन्सेसको, एक्सपेन्सेसको यो तीनवटा एकाउन्टमा इन्ट्री हुन्छन्, ट्रेडिङ एकाउन्ट, प्रॉफिट एन्ड लस एकाउन्ट र प्रॉफिट एन्ड लस डिप्रेसन एकाउन्टमा इन्ट्री हुन्छन्। हेर्नुस् ट्रायल ब्यालेन्सको डेबिट आइटम डेबिटमा सबैमा इन्ट्री हुन्छन्, राइट। ट्रायल ब्यालेन्सको क्रेडिट आइटम सबैमा क्रेडिट तर्फ नै क्रेडिट साइड नै इन्ट्री हुन्छन्। अब यता हो लायबिलिटिज यता एसेट, एसेट भनेको यता हो हैन त। ल अब यसलाई के गर्नुस् एसेटमा लाग्नुस् त। ल भयो एसेट तर्फ गयो। अब तपाईहरु के गर्नुस् यो भनेको लायबिलिटिज तल हैन, अब यसलाई पनि हामीहरु लायबिलिटिजमा ल्याउनुस्, भयो। तपाईहरु राम्रोसँग हेर्नुस् ट्रायल ब्यालेन्सको डेबिट आइटम डेबिट तर्फ नै जान्छन्, ट्रायल ब्यालेन्सको क्रेडिट आइटम क्रेडिट तर्फ नै जान्छन्। लायबिलिटिज एन्ड एसेट तपाईहरु राम्रोसँग छुट्याउन सिक्नुस्। म तपाईहरुलाई ट्रेडिङ एकाउन्टमा के आइटमहरु हुन्छन्, प्रॉफिट एन्ड लस एकाउन्टमा के हुन्छन्, प्रॉफिट एन्ड लस डिप्रेसन एकाउन्टमा के आइटमहरु हुन्छन्, ब्यालेन्स सिटमा के आइटमहरु हुन्छन् तपाईहरुले राम्रोसँग म त्यो फर्मेट बनाएर म तपाईहरुलाई यहाँ हेराइदिन्छु। त तपाईहरुको लागि म यो समरी रूपमा फाइनल एकाउन्टको कि तपाईहरु राम्रोसँग बुझ्न सक्नुहुन्छ साथीहरु। अब यति भइसकेपछि एसेट के हाम्रो लागि डेबिट हो, एसेट के हाम्रो लागि डेबिट, लायबिलिटिज हाम्रो लागि क्रेडिट हो। अब तपाईहरु एउटा कुरा एकदम पुरै कन्फर्म भइहाल्नुस् त ट्रेडिङ एकाउन्ट, प्रॉफिट एन्ड लस एकाउन्ट र प्रॉफिट एन्ड लस डिप्रेसन एकाउन्ट, राइट। यो सबै के हो यो सबैमा के को इन्कमको आइटमहरुको इन्ट्री हुन्छन्। इन्कम भनेको हामीले के हो क्रेडिट हो, राइट। अब यता हेर्नुस् त तपाईहरु ट्रेडिङ एकाउन्टको डेबिट, प्रॉफिट एन्ड लस एकाउन्टको डेबिट, प्रॉफिट एन्ड लस डिप्रेसन एकाउन्टको डेबिट हाम्रो लागि के हो एक्सपेन्सेस हो। ल हेर्नुस् त एक्सपेन्सेस हो, एक्सपेन्स भनेको के हो हाम्रो लागि डेबिट। यो सबै कहाँ लेख्नु पर्छ एक्सपेन्सेस आइटम डेबिट साइड लेख्नु पर्छ हाम्रो ट्रेडिङ एकाउन्टको, प्रॉफिट एन्ड लस एकाउन्टको र प्रॉफिट एन्ड लस डिप्रेसन एकाउन्टको,
डेबिट आइटम डेबिटतर्फ नै जान्छन्, क्रेडिट आइटम क्रेडिटतर्फ नै जान्छन्, राइट। अब तपाईहरु यति कुरा बुझिसकेपछि तपाईहरुलाई एउटा कुरामा के भन्छु कि अब तपाईहरु ट्रेडिङ एकाउन्टको म अलि झलक दिँदैछु, प्रॉफिट एन्ड लसको पनि, प्रॉफिट एन्ड लस इम्प्लिमेन्टेसन एकाउन्टको पनि तपाईहरुले बुझ्नुपर्ने कुरा के को म त्यो कुरा भन्न गइरहेछु ल। हेर्नुस् त, ल माथि हुन्छ के ट्रेडिङ एकाउन्ट। सबभन्दा पहिला हामी के पढ्छौं ट्रेडिङ एकाउन्ट। ल हेर्नुस् त, एक नम्बर के पढ्छौं हामी ट्रेडिङ एकाउन्ट। माथि लेख्नुस् त ट्रेडिङ एकाउन्ट, ट्रेडिङ एकाउन्ट। ल अनि यदि कम्पनीको नेम दिएको हुन्छ भने यहाँ कम्पनी नेम लेख्नुस् ल। कम्पनी यदि नेम दिएको छ भने कम्पनी नेम लेख्नुस् ल, यहाँ कम्पनी नेम। अनि यहाँ डेट लेख्नुस्, डेट यहाँ डेट लेख्नु पर्छ ट्रेडिङ एकाउन्टमा। अनि त्यसपछि अब फर्मेट बनाउनुस्, फर्मेट बनाउनुस् ट्रेडिङ एकाउन्टको, भन्नुस् फर्मेट बनाउनुस्। फर्मेटमा के हुन्छन् पार्टिकुलर्स, अमाउन्ट, पार्टिकुलर्स, amount, right? ट्रेडिङ एकाउन्ट बनाउनु भन्दा पहिला हाम्रो ट्रेडिङ एकाउन्ट हेडिङ हो, यति हामीले हेडिङ कुरा लेख्नु पर्छ नि। तपाईहरु यति कुरा ट्रेडिङ एकाउन्टमा छाड्नु भयो भने तपाईहरुको मार्क दिने छैन, त्यो कुरा बुझ्नुस्, तपाईहरुको हिसाब मिस्टेक हो। अब ट्रेडिङ एकाउन्टको लेफ्ट साइड पनि मैले के भनेको थियो डेबिट साइड हो, राइट साइड भनेको के हो क्रेडिट साइड हो। मैले के भने ट्रेडिङ एकाउन्टको डेबिट तर्फ कसको इन्ट्री हुन्छन्, कुन आइटमको एक्सपेन्सेस आइटमको इन्ट्री हुन्छन्। राइट साइड के हुन्छन् आइटम कुन आइटमको इन्ट्री, इन्कम आइटमको, हाम्रो इन्कम आइटमको इन्ट्री हुन्छन्। कुरा यति बुझ्नु भयो तपाईहरु, इन्कम आइटमको इन्ट्री हुन्छन्। अब पनि अब के को रिलेटेड एक्सपेन्सेस आइटमहरुको योमा इन्ट्री हुन्छन्, के को रिलेटेड इन्कम आइटमहरुको योमा इन्ट्री हुन्छन्। ट्रेडिङ एकाउन्टमा फ्याक्टरी, ट्रेडिङ एकाउन्टमा फ्याक्टरी रिलेटेड आइटमहरु योमा इन्ट्री हुन्छन्। दैट मीन्स हामीहरु सपोज डेटा मानौ हामीहरु एउटा सिमेन्ट फ्याक्टरी हैन खोल्यो नयाँमा, अनि हामीहरु सिमेन्ट फ्याक्टरी हामीले सिमेन्ट बनाउनको लागि के ल्याउनु पर्छन् बाहिरबाट, चुन ढुङ्गा पर्चेज गरेर ल्याउनु पर्छन्, ठुलठुला मसिनहरु किन्नु पर्छ, पर्चेज गर्नु पर्छन्, त्यो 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 ढुङ्गामा हाल्ने केमिकलहरु ल्याउनु पर्छन्, सिमेन्ट बनाउने केमिकलहरु ल्याउनु पर्छन्, त्यो विभिन्न किसिमको ट्रान्सपोर्टेसन खर्च भइहाल्छन्, त्योहरु सबै ल्याउनु पर्छन्। अनि त्यसपछि हामीहरुको कम्पनी फ्याक्टरीमा, राइट, हामीहरुको फ्याक्टरीमा सिमेन्ट बनिसकेपछि हामीहरु सेल्स गर्छौं। अनि हाम्रो सेल्स भने यदि हामी सामान सेल्स गर्छौं भने के हुन्छन् हाम्रो इन्कम हुन्छन्, भने हामी सेल्सको इन्ट्री यतातर्फ गर्छौं, परचेजको इन्ट्री यतातर्फ गर्छौं, राइट। सबभन्दा पहिला हामी स्टार्ट गर्नु भन्दा पहिला डेबिट तर्फ टुबाट हामी स्टार्ट गर्छौं, क्रेडिट तर्फ हामी बाइबाट स्टार्ट गर्छौं, राइट। टु भनेको हाम्रो लागि डेबिट हो, बाइ भनेको हाम्रो लागि क्रेडिट हो। सबभन्दा पहिला यहाँ टु हालेर हैन हाम्रो ओपनिङ स्टक लेख्नु पर्छन्, ओपनिङ स्टक हाम्रो यहाँ हुन्छन्, अनि हाम्रो ब्यालेन्स यहाँ हुन्छन्, राइट। अनि बाइ सेल्स हुन्छ यहाँ, बाइ सेल्स यहाँ हुन्छन्, राइट। यति कुरा भइसकेपछि तपाईहरु के गर्नुस् ल, यहाँ हेर्नुस् त, डेबिट तर्फ ओपनिङ स्टक हुन्छन् र क्रेडिट तर्फ सेल्स हुन्छन्। अब योमा तल हुन्छन् टु परचेज हुन्छन्, परचेजमा परचेज रिटर्न दिएको हुन्छन्, क्यारेज हुन्छन्, क्यारेज भन्नाले क्यारेज इनवर्ड हुन्छन्। क्यारेज आउटवर्ड भनेको हाम्रो
प्रॉफिट एन्ड लस एकाउन्टको डेबिटमा गइहाल्छन्, राइट। ल यता हेर्नुहोस् त। अनि एउटा कुरा अब यहाँ के गर्नुपर्छ, तल यहाँ लास्टमा के हुन्छ हामीहरूको बाई ग्रस प्रॉफिट हैन, यहाँ यता बाई ग्रस लस आउँछ। हेर्नुहोस् त, बाई ग्रस लस सिडी यिनीहरू ब्यालेन्स हुन्छन्, राइट। म तपाईहरुले यो पढाउनुको अर्थमा यो कुरालाई म प्रश्न गर्न गइरहेको छु। यो कुरालाई हेर्नुहोस् त, यो यसलाई अनि 2 ग्रस प्रॉफिट सिडी त्यही अमाउन्ट हुन्छ, राइट। अनि त्यसपछि तपाईहरु यो बाई ग्रस सिडी 2 ग्रस प्रॉफिटलाई हामीहरु कहाँ ट्रान्सफर गर्छ, यो 2 ग्रस प्रॉफिट सिडी आएको छ नि, त्यसलाई हामी प्रॉफिट एन्ड लस एकाउन्टको क्रेडिट तर्फ हामी यसलाई ट्रान्सफर गर्छौं। र यो बाई ग्रस लस आएको छ भने सिडी, त्यसलाई हामी प्रॉफिट एन्ड लस एकाउन्टको डेबिट तर्फ हामी ट्रान्सफर गर्छौं। ल हेर्नुस् त्यसलाई, यो कुरा बुझ्नुपर्छ। यहाँ हामीहरु लेख्नुस् त प्रॉफिट एन्ड लस बनाउनु, फर्मुला बनाउनुस्। ल हेर्नुस् त, हेर्नुस् त मैले के भने यतातर्फ डेबिट हुन्छन् लेफ्टमा, राइटमा भनेको क्रेडिट। पार्टिकुलर्स एमाउन्ट हुन्छन् प्रॉफिट एन्ड लसको। यो भनेको 1 नम्बर भयो, यता 2 नम्बर लेख्नुस्। अब यता पनि के हुन्छन्, र एउटा कुरा म तपाईहरुलाई के भन्न चाहन्छु कि यो ट्रेडिङ एकाउन्टमा तपाईहरु फ्याक्टरी रिलेटेड आइटमहरु एक्सपेन्सेस तपाईहरु योमा इन्ट्री गर्नुहुन्छ भने योमा डाइरेक्ट एक्सपेन्सेस तपाईहरु इन्ट्री गर्नुस्। डाइरेक्ट भनेको के हो, फ्याक्टरी रिलेटेड आइटमहरु तपाईहरु इन्ट्री गर्नुस् डाइरेक्ट। इन्डाइरेक्ट भनेको हाम्रो कहाँ गइहाल्छन्, प्रॉफिट एन्ड लस एकाउन्टमा आइहाल्छन्। डाइरेक्ट एक्सपेन्सेस हाम्रो ट्रेडिङ एकाउन्टको डेबिट तर्फ इन्ट्री हुन्छन्। इनडाइरेक्ट एक्सपेन्सेस भनेको हाम्रो प्रॉफिट एन्ड लस एकाउन्टको तर्फ डेबिट साइड इन्ट्री हुन्छन्। र डाइरेक्ट इन्कम भनेको हाम्रो ट्रेडिङ एकाउन्टको सीआर तर्फ इन्ट्री हुन्छन्। र इनडाइरेक्ट इन्कम भनेको हाम्रो प्रॉफिट एन्ड लस एकाउन्टको सीआर तर्फ हाम्रो इन्ट्री हुन्छन्। ट्रेडिङ एकाउन्टमा फ्याक्टरी रिलेटेड आइटमहरु योमा इन्ट्री गर्नुस्। प्रॉफिट एन्ड लस एकाउन्टमा तपाईहरु के को रिलेटेड आइटमहरु इन्ट्री गर्नुस्, अफिसको लागि हेर्नुस्, अफिस रिलेटेड आइटमहरु योमा तपाईहरु इन्ट्री गर्नुस्, राइट। यता अफिस रिलेटेड एक्सपेन्सेस तपाईहरु आइटम योमा इन्ट्री गर्नुस्। यता अफिस इन्कम रिलेटेड आइटमहरु यता तपाईहरु इन्ट्री गर्नुस् सीआर तर्फ। ल यति कुरा बुझिसकेपछि तपाईहरुले सबभन्दा पहिला के गर्नुपर्छ, यदि बाई ग्रस लस सिडी आएको छ भने हामीलाई यहाँ डेबिट तर्फ लेख्नु पर्छन् 2, फेरि यहाँ 2 हैन, अनि 2 ग्रस लस बीडी बाट हामी ओपनिङ गर्छौं, राइट। अनि अमाउन्ट हामी यहाँ लेख्छौं। यदि प्रॉफिट आएको छ भने हामी यहाँ बाई लेखेर बाई ग्रस प्रॉफिट बीडी अनि अमाउन्ट हामी यहाँ लेख्छौं। अब योमा पनि हाम्रो अफिस रिलेटेड आइटमहरु इन्ट्री गर्छौं। अफिस रेन्ट हामीहरु रुम रेन्टमा यसमा इन्ट्री गर्छौं। सैलरी, इन्स्योरेन्स, राइट। हामीहरु अफिसमा जति पनि हुन्छ नि खर्चहरु, मानौ हामीहरुको एउटा इन्स्टिट्युट हो, त्यो इन्स्टिट्युटलाई हामीहरु के गर्यो, प्रचार गर्यो, एडभर्टाइजमेन्ट गर्यो, त्यो खर्च कसले तिर्छन्,
अफिसले तिर्छन्, राइट। त्योमा अफिस रिलेटेड आइटमहरू यतातर्फ इन्ट्री हुन्छ एक्सपेन्सेसको, अनि अफिस रिलेटेड इन्कम आइटमहरू सिआरतर्फ इन्ट्री हुन्छन्, राइट। अब यति कुरा भइसकेपछि तपाईँहरूको यता के आउँछन् भेरी लास्टमा बाई के आउँछन् नेट लस सिडी, फेरि एमाउन्ट यसको यता हुन्छन् यतातर्फ टु नेट प्रॉफिट सिडी। अब यो एमाउन्ट ट्रान्सफर भएर त्यो क्लास 11 मा कहाँ जान्थ्यो ल्याबिलिटिजमा, ल्याबिलिटिजतर्फ सेयर क्यापिटलमा हामी के गर्थ्यो हामी नेट प्रॉफिटले एड गर्थ्यो, तर क्लास 12 मा अलिक फरक छ। लेख्नु सब यो कारण छ, यो एमाउन्टमा जान्छन् प्रॉफिट एन्ड लस एप्रिसिएसन एकाउन्टमा जान्छन्। हेर्नुस् त माथि माथि लेख्दिन्छु ल, हेर्नुस् माथि ल भयो प्रॉफिट एन्ड लस एप्रिसिएसन एकाउन्ट भइसक्यो। अब हामी पनि यसको फर्मेट बनाऊ ल, फर्मेट बनाउनुस् त एकदम मजाले हेर्नुस् बोर्डमा। फर्मेटमा के बनाएर छु कसरी फर्मेटमा कसरी बनाएर छु तपाईहरु त्यो कुरा पनि हेर्नुस्, एकदम सर्टकट मेथड नातिकन सिक्नुस् ल। हेर्नुस् त अलि स्ट्रेट लाइनमा हेर्नुस्, ल हेर्नुस् ल। अब यो भइसक्यो हाम्रो प्रॉफिट एन्ड लस एप्रिसिएसन एकाउन्टको फर्मेट भइसक्यो। लेफ्टमा डेबिट राइटमा भनेको क्रेडिट। यो भनेको हामी यसलाई के भन्छौँ नेपालीमा नफा नोक्सान बाँडफाँड खाता भनिन्छौँ। हाम्रो ट्रेडिङ एकाउन्ट र प्रॉफिट एन्ड लस एकाउन्टमा जति पनि खर्च र इन्कम भएर प्रॉफिट एन्ड लस आउँछन् भने त्यो कुन के आउँछन् नेट लस वा नेट प्रॉफिट आउँछन् हाम्रो। त्यसलाई हामीहरू योमा शेयर होल्डरहरू आफूमा के गर्छन् कम्पनीको शेयर होल्डरहरूले बाँडफाँड गर्छन्। त्यो बाँडफाँड गर्ने आइटमहरू के हो त्यो कुरा म तपाईहरुलाई अरु क्लासमा नेक्स्ट क्लासमा भन्नेछु। यहाँ भन्नुस् यसको ट्रान्सफर कहाँ हुन्छन्, दैट मिन्स बाइ नेट लस एन्ड टु नेट प्रॉफिट को इन्ट्री कहाँ हुन्छन्। सबभन्दा पहिला हामीहरू ट्रायल ब्यालेन्सको सीआर तर्फ प्रॉफिट एन्ड लस एकाउन्ट दिएको हुन्छन्। के दिएको हुन्छन् प्रॉफिट एन्ड लस एकाउन्ट हाम्रो दिएको हुन्छन् भने त्यसलाई हामी सबभन्दा पहिला यहाँ लेख्छौँ बाइ के लेख्छौँ बाइ ब्यालेन्स हेर्नुस् त बाइ ब्यालेन्स बिडी लेख्छु ल है नि बाइ ब्यालेन्स बिडी लेख्छु कुन त्यो लास्ट इयर यो हुन्छ लास्ट इयर हेर्नुस् त लास्ट इयर को हाम्रो प्रॉफिट एन्ड लस अमाउन्ट दिएको हुन्छन् ट्रायल ब्यालेन्स को सीआर तर्फ अनि हामी सीआर तर्फ लेख्छौँ। यो भनेको लास्ट इयर हो ल हेर्नुस् साथीहरु, यो भनेको लास्ट इयर हो। बाइ ब्यालेन्स प्रॉफिट एन्ड लस एकाउन्ट दिएको हुन्छन् त्यसलाई हामीहरू बाइ ब्यालेन्स बिडी लेख्छौँ यहाँ अनि लास्ट इयर को त्यो अमाउन्ट हामीले बुझ्नु पर्छ अनि यसको अमाउन्ट हामी लेख्छौँ। त्यसपछि यदि बाइ दिए ट्रायल ब्यालेन्स को डेबिट तर्फ प्रॉफिट एन्ड लस एकाउन्ट दिएको हुन्छ भने हामीहरू यहाँ लेख्छौँ टु ब्यालेन्स बिडी लेखेर अनि अमाउन्ट यहाँ हाल्छौँ। अनि त्यसपछि हामीहरू यो बाइ हामीहरूको प्रॉफिट एन्ड लस एकाउन्टमा हामीहरूलाई बाइ नेट लस आएको छ नेट लस आएको छ कि टु नेट प्रॉफिट आएको छ। यदि हामीहरूको एकाउन्टमा प्रॉफिट एन्ड लस एकाउन्टमा बाइ नेट लस सिडी आएको छ भने वा टु नेट लस प्रॉफिट आएको छ भने तपाईहरु के गर्नुस्, यदि प्रॉफिट आएको छ भने तपाईहरु यसलाई के गर्नुस् यता तपाईले लेख्नुस् ल
प्रोफिटको आइटमलाई क्रेडिट तर्फ लेख्नुहोस् बाई नेट प्रोफिट बिडी। मैले के गरेँ डेबिट तर्फको आइटम टु नेट प्रोफिटलाई सिआर तर्फ हालेँ अनि यता एमाउन्ट लेख्नुहोस् राइट। अब यति बजेको यो लस त पनि आउन सक्छन् प्रोफिट बिजनेसमा त्यो प्रोफिटै हुन्छ त्यो छैन कुरा लस आयो बाइदियो भने यहाँ टु नेट लस लेख्नुहोस् बिडी अनि यति एमाउन्ट लेख्नुहोस्। अब यति भइसकेपछि योमा आइटमहरू लेख्नुहोस् बिचमा बिचमा आइटमहरू हुन्छ टेबल ब्यालेन्समा त्यो आइटमहरू के हुन्छ म तपाईँहरूले अघि नेक्स्ट क्लासमा भनेछु। अनि फेरि लास्टमा यता के हुन्छन् बाई ब्यालेन्स सिडी हुन्छन् राइट। त्यो बाई ब्यालेन्स सिडी भनेको हाम्रो के हो लस हो यतातर्फ टु ब्यालेन्स सिडी द्याट मिन्स यसलाई हामी भन्छौँ के सरप्लस यसलाई पनि भन्छौँ हामीले यसलाई हामी भन्छौँ सरप्लस यसलाई हाम्रो सरप्लस हामीले चाहेको भन्दा बढी एमाउन्ट प्राप्त गर्यो नफा कमायो त्यसलाई हामी भन्छौँ सरप्लस राइट। अनि यो बाई ब्यालेन्स सिडी डेबिट तर्फ यता टु ब्यालेन्स सिडी भनेको डेबिट तर्फ बाई ब्यालेन्स सिडी भनेको सिआर तर्फ। अनि यो एमाउन्टलाई हामी कहाँ ट्रान्सफर गर्छ ब्यालेन्स सिटको लायबिलिटिजमा त्योमा पनि रिजर्भ एन्ड सरप्लसमा हामीहरू ट्रान्सफर गर्छौँ। हामी क्लास 11मा ब्यालेन्स सिटमा लायबिलिटिजमा लायबिलिटिज आइटम एकदम पुरै स्टेप बाई हामीहरू लेख्ने गर्थ्यो एसेट आइटम हामीहरू पुरै स्टेप बाई स्टेप हामी लेख्दैनथ्यो। तर क्लास 12मा अलिक फरक छ कि हामीहरूलाई छोट्याएर लेख्नुपर्छन् कुन हो हामीहरू करेन्ट एसेट फिक्स एसेट इन्भेस्टमेन्ट कुन हो मिक्सलेस कुन हो लायबिलिटिज तर्फ हामीहरूको करेन्ट लायबिलिटिज कुन हो रिजर्भ एन्ड सरप्लस कुन हो हामीहरूको प्रोभिजन फर ट्याक्स कुन हो त्यो सबै हामीहरूले के छुट्याएर लेख्नुपर्छ त्यो कुरा म तपाईँहरूलाई एकदम पुरै प्लस 2मा भनेछु लेख्नुहोस् त यहाँ चलो। अब ब्यालेन्स सिटको फर्मेट होस् त यहाँ ब्यालेन्स सिटको फर्मेट ब्यालेन्स सिटमा सबभन्दा पहिला के हुन्छन् लायबिलिटिज एमाउन्ट एसेट एमाउन्ट राइट। हेर्नुहोस् अब हामीहरू योमा के गर्छौँ क्लास 12 को ब्यालेन्स सिटमा हामीहरू योमा विभिन्न किसिमको हामीहरू एसेट छुट्याएको छौँ यहाँ पनि लायबिलिटी छुट्याएको छु होइन राइट। यो भनेको एसेट हाम्रो लागि डेबिट हो लायबिलिटी भनेको हाम्रो क्रेडिट हो राइट। हामीहरू यदि हामीहरूको बाई ब्यालेन्स सिडी वा बाई ब्यालेन्स सिडी डेबिट तर्फ वा सिआर तर्फ जहाँ पनि हामी कहाँ लेख्छौँ यता हेर्नुहोस् त यता हुन्छ रिजर्भ एन्ड सरप्लस हुन्छन् हेर्नुहोस् त सरप्लस हामीहरू के लेख्छौँ यो बाई ब्यालेन्स सिटलाई यो बाई टु ब्यालेन्स सिडी छ नि यता बाई ब्यालेन्स सिडी यसलाई हामीहरू चाहिँ पिएल एन्ड एप्लिप्रेसन एकाउन्ट हामीहरू यहाँ लेखेर लेख्छु ल हेर्नुहोस् त पिएल एप्लिप्रेसन एकाउन्ट हामी लेख्छौँ अनि यसलाई यसको काम हामीहरूको क्लोज भइसक्यो। अब विभिन्न किसिमका आइटमहरू हामीहरू लेख्छौँ त्यसपछि हाम्रो ब्यालेन्स सिट पनि दुवैतर्फ हामीहरूको ब्यालेन्स यहाँ इक्वल हुन्छन् राइट। हामीहरूको ब्यालेन्स यता इक्वल हुन्छन् दुवै ब्यालेन्स हामीहरूको इक्वल हुन्छन् अनि हामीहरूको ब्यालेन्स सिट एकदम राइट हो फाइनल एकाउन्ट त्यो कुरा हामीहरूको प्रश्न हुन्छ त्यो वहाँबाट। अब म तपाईँहरूको नेक्स्ट क्लासमा के भन्छु कि त्यो ट्रेडिङ एकाउन्टको एकदम पुरै डिटेलमा आइटम तपाईँहरू लेखाइदिनेछु प्रॉफिट एन्ड लस एकाउन्टको प्रॉफिट लस एन्ड एप्लिप्रेसन एकाउन्टको ब्यालेन्सको आइटमहरू म तपाईँहरू एकदम मजाले लेखाइदिन्छु। तपाईँहरू यो भिडियो राम्रोसँग यदि बुझिहाल्नु भयो भने तपाईँहरू ब्यालेन्स सिट अगाडिको क्लासमा पनि राम्रोसँग बुझ्नुहुन्छ। त्यसपछि म तपाईँहरूको
टेल ब्यालेन्सको तल हुन्छ झुन्डिएको के पुच्छर एडजस्टमेन्ट, अनि त्यसपछि म त्यो क्लास लिन्छु ल साथीहरू। अनि तपाईँहरूको म अगाडिमा एउटा प्रब्लम बनाइदिनेछु, अनि त्यसपछि तपाईँहरूसँग के नयाँ नयाँ प्रब्लम हुन्छ भने तपाईँहरू पनि मेरो कमेन्ट बक्समा क्वेसन नम्बर वा कुन सालको क्वेसन हो तपाईँहरू त्यो लेख्नुहोस्। म तपाईँहरूको त्यही क्वेसनको आधारमा म तपाईँहरूलाई भिडियो बनाएर युट्युबमा हालिदिनेछु तपाईँहरूको लागि। तपाईँहरूले जहाँ अप्ठ्यारो हुन्छ भने त्यही क्वेसन गर्नुहोस्, एकदम पुरै सोल्भ गरिदिन्छु म ल साथीहरू। बाई। यदि मेरो भिडियो मनपर्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु होला, अनि भिडियो हेरिसकेपछि लाइक गर्न नभुल्नु साथीहरू ल। बाई।